नमस्कार। अलि हरेक ठाउँको मान्छेको दृष्टि र नजर अहिले नेपालमै छ र नेपालका जनता लगायत जनप्रतिनिधि सबैलाई 21 गते चाहिँ केन्द्रित गरेका छन् र यही 2082 फाल्गुन 21 गते जुन प्रतिनिधि सभा सदस्यको चुनाव हुन गइरहेको छ त्यसकै लागि यो माघ 6 गते जनप्रतिनिधि उम्मेदवारी दर्ता गराउने दिन रहेको छ र यसमा के कस्ता तयारी भएको छ यसकै प्रसङ्गमा आज हामी कुराकानी गर्नेछौँ र आज यति बेला हामी मसँग चाहिँ कुराकानी गर्ने अतिथिको रूपमा हुनुहुन्छ सुभाष पुरी, धनुषा जिल्लाको मुख्य निर्वाचन अधिकृत जी हुनुहुन्छ। उहाँसँग हामी चाहिँ 6 गतेको तयारी प्रसङ्गमा चाहिँ कुराकानी गर्नेछौँ, किनभने यो नेपालको लागि धेरै ठुलो एउटा चुनौतीको विषय भएको छ र एकदमै यो चाहिँ चुनावभन्दा पहिला 2084 थियो, तर यो कारणवश यत्रो ठुलो जुन आन्दोलन भयो देशमा, जेनजी पुस्ताको आन्दोलन, त्यसले गर्दा यो अहिले जुन चुनाव भइरहेछ त्यो एउटा विषम परिस्थितिकै चुनाव भनौँ यसलाई। र अब के कस्ता चाहिँ नियम र प्रावधानहरू छन् यो जनप्रतिनिधिले आउँदाखेरि यो जुन मनोनयन दर्ता गराउँदाखेरि के कस्ता नियमहरू चाहिँ पालना गर्नुपर्छ र के कस्ता चाहिँ व्यवस्था गरेको छ अहिले र कति ठाउँमा यो धनुषामा कति ठाउँमा चाहिँ निर्वाचन अधिकृतको कार्यालयहरू चाहिँ स्थापना गरेका छन्, यसै सिरुफेरोमा रहेर हामी चाहिँ कुराकानी गर्नेछौँ। पहिला चाहिँ हामी स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो 21 गते जुन प्रतिनिधि सभाको चुनाव हुन गइरहेको छ यसमा कति विश्वस्त हुनुहुन्छ कि समयमै चाहिँ चुनाव हुन्छ भनेर, किनकि अहिले पनि हरेक ठाउँमा निर्वाचन कार्यालय चाहिँ भइसकेको छ, खुलिसकेको छ होइन, तर पनि अहिले पनि मान्छेको मनमा विश्वास छैन कि 21 गते चाहिँ फाल्गुनको चुनाव हुनेछ। यो अहिलेको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 यो नियमित निर्वाचन होइन, यो मध्यावधि निर्वाचन पनि होइन, यो विशेष परिस्थितिमा हुन गइरहेको निर्वाचन हो। त्यसले गर्दाखेरि पनि अब चाहिँ यसलाई यसको चाहिँ अब निर्वाचन हुन्छ कि हुँदैन भन्ने खालको एउटा जनमानसमा एउटा आशंका त्यो कारणले पनि रहेको हो। मलाई लाग्छ अब निर्वाचन आयोगले चाहिँ नि अब निर्वाचन आयोगकै परामर्शमा नेपाल सरकारले चाहिँ यो निर्वाचनको मिति चाहिँ तोकेको, त्यसपछि चाहिँ निर्वाचन आयोगले निर्वाचन सम्पन्न गर्नलाई चाहिँ नि अब त्यो तयारीलाई तीव्र पारेको स्थिति छ। त्यही अन्तर्गत रहेर चाहिँ यो धनुषा जिल्लामा समग्र निर्वाचनको व्यवस्थापन गर्नका लागि चाहिँ नि अब 4वटा निर्वाचन क्षेत्रमै 4 मुख्य निर्वाचन अधिकृत लगायत निर्वाचन अधिकृतको नियुक्ति भएर अनि हामीले चाहिँ नि अब त्यसको चाहिँ नि अब अभिमुखीकरण तालिम समेत लिएर चाहिँ आएर हामीले चाहिँ नि अब माघ 2 गते नै अब आफ्नो चाहिँ निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय हामीले स्थापना गरिसकेका छौँ। यसका साथै चाहिँ नि प्रदेश निर्वाचन कार्यालयले पनि अब निर्वाचनलाई चाहिँ नि अब जति पनि आफ्नो तयारी गर्नुपर्ने हुन्छ त्यो तयारीलाई चाहिँ तीव्र रूपमा अगाडि बढाएको स्थिति छ। त्यस्तै शान्ति सुरक्षाको चाहिँ प्रबन्ध गर्ने जिल्ला स्थित जिल्लाको चाहिँ अब सुरक्षा चाहिँ समिति, जिल्ला सुरक्षा समितिले पनि समग्र जिल्लाको चाहिँ अब सुरक्षाको प्रबन्धका लागि चाहिँ नि उहाँहरूले पनि जिल्ला सुरक्षा कमान्ड पोस्ट खडा गर्ने, त्यसपछि चाहिँ नि अब सुरक्षा योजना बनाउने लागू गर्ने काम चाहिँ नि भइसकेको अवस्था लिएर अब यही चाहिँ नि अब 6 गते उम्मेदवारको मनोनयन पत्र यो निर्वाचनको पहिलो चरणको कार्यक्रम चाहिँ अब 6 गते सुरु हुँदैछ, 6 देखि 9 गतेसम्म रहेको छ। त्यही क्रममा चाहिँ आज चाहिँ राजनीतिक दल अनि त्यसपछि चाहिँ अब जिल्ला सुरक्षा समितिका चाहिँ पदाधिकारी, सञ्चारकर्मी समेतको चाहिँ अब यो उपस्थितिमा हामीले चाहिँ सर्वदलीय सर्वपक्षीय अन्तर्क्रिया कार्यक्रम पनि सौहार्दपूर्ण वातावरणमा भर्खरै हामीले सम्पन्न गरेका छौँ। त्यसमा चाहिँ अब मनोनयन पत्र दर्ता गर्दा आउने चाहिँ आउँदाखेरि पुर्याउनु पर्ने चाहिँ जे विधि प्रक्रियाहरू छन्, ल्याउनु पर्ने कागजातहरू छन्, ती बारेमा पनि सबै कुरा हामीले बतायौँ। त्यसपछि चाहिँ आचार संहिताको परिपालनाका कुराहरू पनि उहाँहरूलाई चाहिँ बतायौँ र त्यसमा चाहिँ आचार संहिताको पुनः परिपालना गर्ने कुरामा प्रतिबद्धता पनि उहाँहरूले चाहिँ व्यक्त गर्नुभएको छ। र समग्र भन्दाखेरि अब यो चाहिँ अब देशैभरि चाहिँ एउटा
यो चाहिँ अब फागुन 21 गते सम्पन्न हुन गइरहेको निर्वाचनको चाहिँ तयारी चाहिँ नि अब तीव्र रूपमा भइरहेको छ, व्यवस्थित ढङ्गले र प्रभावकारी रूपमा त्यो अगाडि बढिरहेको स्थिति छ। र धनुषा जिल्लाको हकमा पनि हामीले चाहिँ नि सबै चाहिँ आफ्नो तयारीलाई चाहिँ अब एउटा तीव्र रूपमा र प्रभावकारी रूपमा चाहिँ हामीले चाहिँ नि अब अगाडि बढाइरहेको स्थिति छ। मलाई लाग्छ अब यो अवस्था र बाहिरी वातावरणलाई पनि अहिले चाहिँ नि अब निर्वाचन हुँदैन कि भन्ने खालको चाहिँ त्यस्तो चाहिँ आशंका मान्नुपर्ने स्थिति चाहिँ अब हामीले चाहिँ देखेको छैन। चुनाव समयमा हुन्छ, निर्वाचन समयमै अब हुने कुरामा निश्चिन्त ढङ्गले चाहिँ अब हामी बढिरहेका छौँ, अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ अब आजै मात्रै चाहिँ नि अब दलको चाहिँ नि तर्फबाट उपस्थित प्रतिनिधिहरू हुनुहुन्थ्यो, जिल्लाका चाहिँ राजनीतिक दलका प्रमुखहरू पनि हुनुहुन्थ्यो। अब कोही चाहिँ उम्मेदवारमा अब चाहिँ अब उहाँहरूलाई चाहिँ अब मनोनित भइसकेका उम्मेदवार पनि आउनुभएको थियो होइन। उहाँहरूले पनि अब त्यस्तो खालको चाहिँ आशंका कुराहरू कसैले नि गर्नुभएको थिएन। सबै निश्चिन्तै भएर यहाँ उपस्थित हुनुभएको थियो र हामी त अब निश्चिन्तै भएर चाहिँ आफ्नो चाहिँ अब तयारीलाई तीव्र रूपमा अगाडि बढाइराखेको स्थिति छ। हजुर, यो 6 गते चाहिँ मनोनयन दर्ता पत्र चाहिँ हुन गइरहेको छ। यसमा चाहिँ धनुषा जिल्ला प्रमुख चाहिँ निर्वाचन अधिकृत तपाईँ हुनुभयो, अनि त्यो अनुसारले चाहिँ यो धनुषा जिल्ला क्षेत्रमा कतिवटा त्यो निर्वाचन यसो छ, यो धनुषा जिल्लामा जम्मा 4वटा निर्वाचन क्षेत्र छन्। निर्वाचन क्षेत्र नम्बर 1 चाहिँ यसको यो चाहिँ यो धनुषाधाममा है, धनुषाधाम नगरपालिकामा त्यहाँनिर चाहिँ नि यसको चाहिँ नि अब निर्वाचन अधिकृत कार्यालय चाहिँ त्यहाँ स्थापना गरिएको छ। अनि क्षेत्र नम्बर 1 मा जम्मा मतदाता 1,26,040 छन्। क्षेत्र नम्बर 1 मा 1,26,040 मतदाता छन्। मतदान स्थल 85 छ, मतदान केन्द्र 163 छ। क्षेत्र नम्बर यो विगतको तुलनामा मतदाताहरू केही अब ठुलो सङ्ख्या त बढेको छैन। समग्रमा चाहिँ अब नेपालभरि टोटल देशभरि जम्मा 9 लाख नयाँ मतदाता थपेका हुन्। त्यसमा धनुषामा ट्याक्कै एकिन डाटा त अहिले मसँग यहाँ छैन बढेको, तर ठुलो सङ्ख्या छैन, केही सङ्ख्याहरू बढेको स्थिति छ विगतको तुलनामा होइन। अस्ति चाहिँ अब नयाँ मतदाता नावली सङ्कलन गरेको स्थिति हो। त्यस्तै चाहिँ नि अब निर्वाचन क्षेत्र नम्बर 2 को चाहिँ अब कार्यालय रहने स्थान भनेको 3 कौरिया भन्छ, विधेय नगरपालिकामा पर्छ। 3 कौरियामा स्थापना भएको छ। त्यहाँ जम्मा मतदाता 1,34,826 छन्। मतदान स्थल चाहिँ 88 छ, मतदान केन्द्र चाहिँ 174 छ। त्यस्तै यो चाहिँ धनुषा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 को र मुख्य निर्वाचन अधिकृत कार्यालय पनि हामीले चाहिँ यहाँ चाहिँ यो जनकपुर धाम उपमहानगरपालिकाको 4 नम्बर वडा स्थित मदन नारायण निधि मिथिला संस्कृति केन्द्रको भवनमा हामीले स्थापना गरेका छौँ। यो निर्वाचन क्षेत्र नम्बर 3 मा चाहिँ जम्मा मतदाता 1,25,927 छन्। जम्मा मतदान स्थल चाहिँ 74 छ र मतदान केन्द्र 155 छ। र यी नै यो चाहिँ नि अब अस्थायी मतदाता नावली पनि अहिले सङ्कलन भइरहेको छ। एउटा अस्थायी मतदान केन्द्र पनि हुन्छ। अस्थायी मतदान केन्द्र चाहिँ यो समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत मतदान गर्न पाउने अस्थायी मतदाता, राष्ट्र सेवक लगायत अनि यो चाहिँ अब कारागारमा रहेका चाहिँ नि थुनुवाहरू कैदीहरूले पनि मतदान गर्न पाउँछन् समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत। कसरी चाहिँ उहाँहरूको पनि म चाहिँ मताधिकार हुन्छ उहाँहरूलाई पनि। अब मताधिकार चाहिँ अब मतदाता नावलीमा नाम भएको सबै नेपाली नागरिकलाई मतदानको अधिकार हुन्छ। त्यो अधिकारको संरक्षण गर्नलाई उहाँहरूले अधिकारको प्रयोग गर्नका लागि चाहिँ सम्बन्धित उहाँहरूको चाहिँ अब जस्तो धनुषामा त कारागार छैन, धनुषामा कारागार नभएको कारणले यहाँ चाहिँ कारागार केन्द्रित उहाँ चाहिँ थुनुवा कैदीहरूलाई चाहिँ केन्द्रित गरेर छुट्टै मतदान केन्द्र छैन। यहाँ जति पनि राष्ट्र सेवक छौँ धनुषा जिल्लामा कार्यरत राष्ट्र सेवकलाई चाहिँ यहाँ छुट्टै अस्थायी एउटा मतदान केन्द्र पनि रहेको छ। अनि त्यो मतदान केन्द्रमा मतदान गर्नका लागि चाहिँ अस्थायी मतदाता नावली पनि सङ्कलनको काम अहिले भइरहेको छ। त्यस्तो छ। अनि त्यस कारणले चाहिँ अब अरू यो निर्वाचन क्षेत्र नम्बर 4 को चाहिँ निर्वाचन अधिकृतको कार्यालय भनेको चाहिँ यो चाहिँ महेन्द्रनगरमा श्रीश्वरनाथ नगरपालिकाको महेन्द्रनगरमा त्यहाँ स्थापना गरिएको छ। क्षेत्र नम्बर 4 मा जम्मा मतदाता 1,27,778 छन्। मतदान स्थल 75 र मतदान केन्द्र 153 रहेका छन्। र समग्रमा जम्मा यो धनुषा जिल्लामा जम्मा टोटल मतदाता भनेको 5,14,571 छन्। जम्मा मतदाता, जम्मा मतदान स्थल 322 छ र जम्मा मतदान केन्द्र भनेको 645 छ। हजुर, त्यस्तो अवस्था चाहिँ रहेको छ। हजुर, जसरी यो उम्मेदवारको योग्यता र दाबी विरोध जसरी के कस्तो चाहिँ यसो हुन्छ। अब उम्मेदवारको चाहिँ कस्तो भने अब उम्मेदवारले अब चाहिँ उम्मेदवारको योग्यता है, उम्मेदवारको योग्यता पनि कानुनले तोकेको छ। उम्मेदवार चाहिँ को योग्यता कानुन हुनाले संविधान भयो, निर्वाचन चाहिँ अब यो प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन भयो, नियमावली भयो, त्यसपछि चाहिँ यो प्रतिनिधि सभा सदस्य चाहिँ निर्वाचन निर्देशिका पनि बनाएको छ आयोगले। यी सबैमा उल्लेख छ
मूलतः संविधानमा लेखिएको हुन्छ है, संविधानमा लेखिएको हुन्छ। अनि उहाँहरूको चाहिँ अब जस्तो चाहिँ अब यो सामान्यतया चाहिँ अब सामान्य चाहिँ योग्यताको रूपमा लिँदाखेरि जस्तो 25 वर्ष उमेर पुरा गर्नु, 25 वर्ष है, नेपाली नागरिक हुनु पर्यो। 25 वर्ष उमेर पुरा भएको कुनै कानुनले चाहिँ नि अब नेपाल कानुनले अयोग्य चाहिँ नभएको मान्छे हुनु पर्यो है। त्यसपछि चाहिँ उहाँको चाहिँ मतदाता नावलीमा नाम हुनु पर्यो है। उम्मेदवारका लागि चाहिँ नेपालको जुनसुकै ठाउँको भयो भने मतदाता नावलीमा नाम हुनु पर्यो उम्मेदवारको लागि। त्यसपछि उहाँको चाहिँ एकजना प्रस्तावक एकजना समर्थक हुनु पर्यो। प्रस्तावक र समर्थक चाहिँ जुन निर्वाचन क्षेत्रबाट उम्मेदवार हुने त्यही निर्वाचन क्षेत्रको चाहिँ मान्छे हुनु पर्यो है। त्यसपछि अब दलको उम्मेदवार हुने दलले चाहिँ औपचारिक रूपमा मनोनयन गरेको पत्र चाहियो दलले। त्यसपछि चाहिँ नि अब अर्को भनेको चाहिँ कालो सूची भन्छ नि, अब यो ब्याङ्क वित्तीय संस्थाको चाहिँ अब ऋण नतिरेर कालो सूचीमा रहेको हुनु हुँदैन, त्योबाट हटेको हुनु पर्यो। त्यसपछि अर्को भनेको चाहिँ उहाँको चाहिँ उहाँले चाहिँ अब यहाँ 10,000 रुपियाँ 10,000 रुपियाँ धरोटी राख्नुपर्छ है। यहाँ उम्मेदवारको चाहिँ अब उसले बुझाउनु पर्ने शुल्क 10,000 हो, धरोटीमा राख्ने हो। अनि यति कुराहरू हुन्छ। त्यसपछि उहाँले चाहिँ सम्पत्ति विवरण पनि पेश गर्नुपर्छ, उम्मेदवार मनोनयन पत्र सँगसँगै व्यक्तिगत विवरण पेश गर्नुपर्छ। अर्को सो घोषणा पत्र भन्ने हुन्छ है, निर्वाचन आचार संहिता 2082 मा लेखेको सो घोषणा पत्र। यति डकुमेन्ट सहित चाहिँ उहाँहरू चाहिँ यहाँ आउनुपर्छ। अनि यसो छ अझ मनोनयन पत्र दर्ता हुन्छ नि, मनोनयन पत्र दर्ता गर्न ल्याउँदाखेरि चाहिँ अब हामी जाँच्छौँ पहिले होइन, मनोनयन पत्र चाहिँ अब कानुनमा पनि रित पुगेको छ कि छैन, आवश्यक डकुमेन्ट छन् कि छैन त्यो सर हामीले हेर्छौँ। हेरिसकेपछि रितपूर्वकको मनोनयन पत्रहरू चाहिँ दर्ता हुन्छ त्यो दिन है। दर्ता केमा हुन्छ भन्दाखेरि भने हार्ड कपी पनि दर्ता गर्छौँ। त्यसपछि निर्वाचन आयोगले चाहिँ सफ्टवेयर बनाएको छ, एकीकृत सूचना प्रणाली भने त्यहाँ इन्ट्री गर्नुपर्छ हामीले, सफ्टवेयरमा इन्ट्री गर्ने। सफ्टवेयरमा इन्ट्री गरिसकेपछि के हुन्छ उहाँलाई चाहिँ दर्ता भयो भन्ने बेहोराको निशा दिन्छौँ। निशा दिइसकेपछि 6 गते चाहिँ नि अब त्यो अवस्था रहन्छ। 10 बजेदेखि चाहिँ नि बेलुका 5 बजेसम्म मनोनयन पत्र दर्ता गर्ने समय हो। अन्त दर्ताको समय सिद्धिसकेपछि के हुन्छ भने अनि नामावली प्रकाशित गर्छौँ, कतिजनाको उम्मेदवार चाहिँ दर्ता भयो त्यो प्रकाशन गर्छौँ 5 बजेपछि हामी है, समय सिद्धिसकेपछि। त्यसपछि के हुन्छ भनेपछि 7 गते चाहिँ उजुर चाहिँ उम्मेदवारको चाहिँ अब विरुद्ध उजुर हाल्ने है। उजुर कसले हाल्ने, जोसुकैले उजुर दिन पाउँदैन, उजुर उम्मेदवारले दिनु पर्यो। यही क्षेत्रको चाहिँ अब अर्को उम्मेदवारले उजुर दिन पाउँछ, आधार कारण प्रमाणसहित उजुर दिनु पर्यो। उजुरी जसरी यो उजुरी दिन त्यसरी पाउँछ है। अनि उजुरी दिइसकेपछि त्यो उजुरी उपरको चाहिँ के हुन्छ भने अनि निर्वाचन अधिकृतले त्यो उजुरी उपर निर्णय गर्नुपर्छ। उजुरी ठिक छ कि छैन, आधार कारण के छ है। अनि उजुरी उपर चाहिँ निर्वाचन अधिकृतले के गर्छ भन्दाखेरि भने उसलाई चाहिँ नि उसले उजुरी उपर जाँचबुझ गरेर निर्णय गर्छ। निर्णय गर्ने पनि कति छ भने यो चाहिँ अब 7 गते है, यो माघ 7 गते चाहिँ 3 बजेदेखि माघ 8 गते 5 बजेभित्र चाहिँ उजुरीको टुङ्गो लाउनुपर्छ है। उजुरी चाहिँ अब कायम रहने कि बदर हुने कि के हुने त्यो टुङ्गो लाउनुपर्छ, यो खालको चाहिँ अवस्था छ। हजुर, जसरी यो समानुपातिक र प्रत्यक्ष पहिलो हुने निर्वाचित हुने बिचको बन्देज, यदि कुनै व्यक्तिको नाममा समानुपातिक यदि निर्वाचन प्रणालीको बन्द सूचीमा समावेश छ भने उसले प्रत्यक्षतर्फ पनि मनोनयन दर्ता गर्न मिल्दैन। एउटा उता समानुपातिक चाहिँ निर्वाचन प्रणाली अन्तर्गतको बन्द सूचीमा जुन उम्मेदवारको चाहिँ नाम हुन्छ नि त्यो उम्मेदवारले यहाँ चाहिँ नि अब यो पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतको उम्मेदवार हुन पाउँदैन। कथन उहाँले चाहिँ त्यो खालको मनोनयन पत्र लिएर आउनुभएको रहेछ भने हाम्रो चाहिँ सफ्टवेयरले लिँदैन, सफ्टवेयरले रिजेक्ट गरिदिन्छ, त्यसलाई इन्ट्री नै हुँदैन, सफ्टवेयरले नै त्यसलाई छानिहाल्छ, रोकिहाल्छ। जसरी यो 6 गते अब यो मनोनयन दर्ता हुन गएको बेला भिडभाड एकदमै हुन्छ होइन, कति सुरक्षा कर्मीहरू चाहिँ यसो छ। अब आज हामीले त्यही भएर आज चाहिँ हामीले यहाँ सर्वदलीय सर्वपक्षीय चाहिँ यहाँ अन्तर्क्रिया गऱ्यौँ। उहाँहरूलाई हामीले के भनेको छ भने यो चाहिँ निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2082 चाहिँ अब चाहिँ उसले जारी गरेको छ, राजनीतिक दल समितिको सहमतिमा त्यो बनेको, सबैले चाहिँ नि त्यो आचार संहिता परिपालना गर्ने कार्यान्वयन गर्ने भनेर चाहिँ प्रतिबद्धता जनाएको स्थिति छ केन्द्र स्तरमा। अनि त्यो आचार संहितामा चाहिँ के भनेको छ भने यहाँ मनोनयन पत्र दर्ता गर्न आउँदाखेरि एकजना उम्मेदवार प्रस्तावक समर्थक सहित बढीमा 25 जना, बढीमा 25 जना चाहिँ यहाँ आउनु पाउने। तर त्यो 25 जना नि कस्तो भने अब हाम्रो यो चाहिँ यो परिसर छ नि, परिसरभित्र त्यो 25 जना भनेको होइन, यहाँ आउँदाखेरि 25 जना बाहिरसम्म आउने। यहाँ आउँदाखेरि भनेको उम्मेदवार भयो होइन, त्यसपछि उहाँको प्रस्तावक समर्थक र एकजना अब उहाँहरूको हुन्छ नि कानुनी सल्लाहकार अथवा चाहिँ अब कानुनी व्यवसायी कोही भयो भने त्यतिसम्म 4-5 जना यहाँ आउने। अनि उहाँहरूलाई हामीले के भनेको छ भने एकैचोटि भिडभाड नगर्नु होला भनेको छौँ है, किनभने 10 बजेदेखि 5 बजेसम्म मनोनयन पत्र दर्ता गर्ने चाहिँ समय छ। त्यस कारण एकैचोटि सबै दलको उम्मेदवार एकैचोटि नआउने, उहाँहरूले चाहिँ आपसी चाहिँ अब सहमति गरेर होइन, आपसी समझदारी एउटा सल्लाह गरेर चाहिँ अब
समय निर्धारण गरेर हामीले समय नै यति बजे भने यहाँ तोकेका छैनौँ। त्यो ढङ्गले आउने अब सुरक्षाको मजबुत व्यवस्था हुन्छ। यहाँ अघि चाहिँ जिल्ला सुरक्षा समितिका पदाधिकारी पनि यहाँ हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ सुरक्षाको बारेमा सबै कुरा यहाँ राख्नुभयो। सुरक्षाको चाहिँ अब यहाँ अहिले हाम्रो सशस्त्र प्रहरीले सुरक्षा दिइराखेको स्थिति छ। त्यो दिन चाहिँ अब हाम्रो त जिल्ला प्रहरी कार्यालय पनि अगाडि सामुन्ने नै भएको कारणले गर्दा सुरक्षाको चाहिँ मजबुत व्यवस्था हुन्छ र यहाँ आवश्यक पर्ने सरकारवाला बाहेक अरूलाई चाहिँ यो चाहिँ निर्वाचन अधिकृतको कार्यालय रहेको यो परिसरभित्र चाहिँ उहाँहरूलाई प्रवेश गर्न दिइँदैन। जस्तो सञ्चारकर्मीहरूलाई दिन्छ, सञ्चार उहाँहरूको चाहिँ पास हेरेर पत्रकारहरूलाई होइन। त्यसपछि अब सम्बन्धित उम्मेदवारको प्रतिनिधि उहाँहरूको चाहिँ अथवा प्रस्तावक समर्थक समेतलाई हो, अरूलाई हामी चाहिँ यहाँ गेटबाटै नियमन गर्छौँ। हामीले एकदम व्यवस्था हुन्छ। जसरी यो मनोनयन दर्ता समय र जुलुस जसरी व्यवस्थापन कसरी गर्नुहुन्छ, किनकि मनोनयन दर्ता पत्र आउने समयमा जनप्रतिनिधिसँग धेरै भिडभाड हुन्छ, जुलुस हुन्छ, त्यसलाई कसरी नियन्त्रण गर्नु? जुलुसको गाडीको कति चाहिँ अहिले मैले भनिहालेँ के छ भने नि, अघि मैले भनिहालेँ जम्मा चाहिँ नि अधिकतम 25 जना है। यो मनोनयन पत्र दर्ता गर्दा लिएर आउँदाखेरि 25 जना आउने। उहाँहरूले बाजा गाजा झाँकी त्यस्तो चाहिँ नि अब उहाँहरूले चाहिँ गर्न पाउनुहुन्न। त्यसको अघि हामीले चाहिँ नि अब दलका प्रतिनिधिलाई सुनाइदिइसकेका छौँ। आचार संहिताको चाहिँ कपी पनि उहाँहरूलाई दिएका छौँ। उहाँहरूलाई सबै भनेर आज प्रतिबद्धता जनाउनु भएको छ उहाँहरूले, यो आचार संहिताको पूर्ण रूपमा पालना गर्ने भनेर प्रतिबद्धता यहाँ जिल्ला स्तरमा पनि जनाइसक्नु भएको छ। त्यस कारणले जुलुस निकाल्ने गरीको आचार संहिताले रोकेको छ है। झाँकी जुलुस बाजा गाजा त्यस्तो केही पनि हुँदैन र साझाको रूपमा चाहिँ बढीमा 25 जना चाहिँ अबको समूह आउन सक्ने स्थिति छ। त्यो 25 जना पनि अब यहाँ यो कम्पाउन्डभित्र उहाँहरूलाई चाहिँ उहाँ आउने स्थिति रहँदैन। यहाँ सीमित व्यक्ति अब नआउने मान्छे मात्रै यहाँ आउने हो। त्यस कारण त्यस्तो चाहिँ नि अब यहाँ ठुलो भिडभाड हुने त्यस्तो खालको अवस्था हुँदैन। एउटा खालि के हो भने अब यहाँ कतिवटा चाहिँ दलका उम्मेदवार अथवा स्वतन्त्र उम्मेदवार कतिजना हुनुहुन्छ, सबै एकैचोटि आउनु भने एकछिन चाहिँ नि अब यहाँ भिडभाड हुनसक्छ। भए पनि हाम्रो परिसर चाहिँ फराकिलो भएको कारणले गर्दाखेरि यहाँ हामीलाई व्यवस्थापन गर्न त्यस्तो चाहिँ अब जटिलता गाह्रो कुरा केही पनि हुँदैन। कति बजेदेखि कति बजेसम्म चाहिँ गर्नु? 10 बजेदेखि 5 बजेसम्म हो। 10 बजेदेखि 5 बजेसम्म 5 बजेसम्म हो। तर 5 बजेभित्र यहाँ आइसकेकोलाई अब बेलुका चाहिँ अब हाम्रो अब होइन सफ्टवेयरमा इन्ट्री गर्नु पर्यो, समय लाग्न सक्छ। 5 बजेभित्र यहाँ चाहिँ अब उहाँहरू चाहिँ अब कार्ड चाहिँ डकुमेन्ट लिएर आइसक्नु भइसकेपछि समय चाहिँ त्योभन्दा बढी लाग्न पनि सक्छ हामीलाई। हजुर, जसरी यो उम्मेदवारी फिर्ता अन्तिम नभएपछि जसरी मनोनयन दर्ता गरिसकेपछि कुनै उम्मेदवारले आफ्नो नाम फिर्ता लिन चाहेमा त्यसको प्रक्रिया र समय सीमा के हुन्छ? त्यसको समय सीमा पनि यहाँ तोकिदिएको छ। उम्मेदवारको चाहिँ नाम फिर्ता लिने भनेको 9 गतेला छ है। 9 गतेलाको उहाँहरूको चाहिँ 9 गते चाहिँ अब 10 बजेदेखि 1 बजेभित्र 10 बजेदेखि 1 बजेभित्र उम्मेदवारले चाहिँ आफ्नो नाम फिर्ता लिन सक्नुहुन्छ। फिर्ता लिँदाखेरि उम्मेदवार आफै आए पनि हो, उहाँको चाहिँ प्रतिनिधि हुन्छ, उहाँको प्रतिनिधिले पनि दिन पाउँछ क्या। र उहाँहरूले नाम फिर्ताको लागि एकचोटि चाहिँ अब उहाँ त्यसको पनि फर्मेट छ है। यो प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका 2082 मा त्यस हरेक कुराको चाहिँ त्यहाँ त्यसमा चाहिँ ढाँचा दिएको छ। त्यो ढाँचामा ल्याउनु पर्यो। त्यो ढाँचामा लिएर आएर चाहिँ सही हिसाब गरेर एकचोटि यहाँ टेबलमा चाहिँ यहाँ दिइसकेपछि पेस गरेपछि त्यो फिर्ता हुँदैन होइन। त्यसलाई हामी ग्रहण गर्छौँ। ग्रहण गरिसकेपछि अनि उहाँको चाहिँ नि अब मनोनयन पत्र चाहिँ उहाँको उम्मेदवारी चाहिँ उहाँको फिर्ता हुन्छ। हजुर, अब के भन्न चाहनुहुन्छ तपाईँ यो जनप्रतिनिधिको लागि के सन्देश दिन चाहिराख्नु भयो? मेरो सन्देश यो छ कि अहिले चाहिँ यो चाहिँ प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत यो चाहिँ 82 फागुन 21 गते जुन अब चाहिँ निर्वाचन सम्पन्न हुन गइरहेको छ, यसलाई चाहिँ स्वच्छ निष्पक्ष स्वतन्त्र र भयरहित वातावरणमा र मर्यादित ढङ्गले सम्पन्न गर्नलाई हामी सबैको चाहिँ उत्तिकै जिम्मेवारी रहेको छ है। अझ सबभन्दा बढी जिम्मेवार चाहिँ हुनुपर्ने चाहिँ राजनीतिक दल, किनभने यो निर्वाचनको मुख्य कर्ता यसको मुख्य एक्टर भनेको चाहिँ राजनीतिक दलहरू हो, उम्मेदवार हो है। त्यस कारणले चाहिँ अब यसका लागि चाहिँ यसलाई चाहिँ भयरहित वातावरणमा र स्वच्छ निष्पक्ष होइन स्वतन्त्र ढङ्गले सम्पन्न गर्नका लागि चाहिँ मुख्य रूपमा चाहिँ यो चाहिँ निर्वाचन आचार संहिता 2082 है। यसमा चाहिँ अब संविधान लगायत अरू सबै कानुनका कुराहरूलाई त्यहाँ चाहिँ अब राखिएको छ र त्यो आचार संहिताको पूर्ण रूपमा परिपालना भयो भने नि यो सबै कुरा चाहिँ त्यसले चाहिँ परिपूर्ति गर्छ है। आचार संहितामा हरेक कुरा छ। यो आचार संहिता हरेकलाई लागु हुन्छ है। यो आचार संहिता मुख्य निर्वाचन अधिदेखि मतदातासम्मलाई लाग्ने गरी यो आचार संहिता चाहिँ निर्वाचन आयोगले बनाएर अस्ति चाहिँ 82/9/12 मा स्वीकृत गरेको छ। र यो आचार संहिता कुन मितिदेखि लागु हुने भनेर चाहिँ अब निर्वाचन आयोगले तोक्छ, यो तोक्न बाँकी छ। अब मेरा विचारमा यो आजभोलि नै यो तोक्छ है। मलाई जानकारी भयो भने आजभोलि नै तोक्छ। यसको मुख्य उद्देश्य के छ भने निर्वाचनमा स्वतन्त्रता, स्वच्छता, निष्पक्षता, पारदर्शिता, मितव्ययिता तथा भयमुक्त वातावरण कायम राख्ने चाहिँ यसको उद्देश्य रह्यो है।
यति भइसकेपछि के हुन्छ, यति भइसकेपछि निर्वाचन चाहिँ जुन ढङ्गले चाहिँ एउटा चाहिँ स्ट्यान्डर्ड हुनुपर्ने थियो नि त्यसलाई चाहिँ यसले मेन्टेन गर्छ त्यसले है। यहाँनिर चाहिँ सबै छ। यहाँ चाहिँ कस्तो छ भने यो राष्ट्र सेवा है, माथि चाहिँ केन्द्रका चाहिँ होइन सङ्घीय मन्त्रीदेखि लिएर प्रदेश मन्त्री, त्यसपछि स्थानीय तहका कार्यपालिकाका सदस्यहरू लगायत अरू राष्ट्र सेवाका लागि पनि छुट्टै यहाँ आचार संहिताको कुराहरू लेखेको छ। के गर्न पाइने, के गर्न नपाइने र पालन गर्नुपर्ने आचरण कस्तो हुने भन्ने कुरो यहाँ सबै लेखेको छ है। त्यस्तै चाहिँ नि अब हामी यहाँ सञ्चार जगतलाई छुट्टै लेखेको छ है। सञ्चार गृह, त्यसपछि पत्रकार लगायतलाई यहाँ छुट्टै लेखेको छ। सरकारी अर्ध सरकारी निकायका कुराहरू छुट्टै लेखेको छ है। त्यसपछि यो निर्वाचन अधिकृतको कार्यालयमा रहने चाहिँ अब हामी कर्मचारीको लागि छुट्टै लेखेको छ। राजनीतिक दल, उम्मेदवार दलका भातृ सङ्गठन तथा सम्बन्धित व्यक्तिले पालन गर्नुपर्ने छुट्टै लेखेको छ होइन। जुलुस, आमसभा, कुणसभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार कसरी गर्ने भन्ने कुरा सबै यो परिपालना भएन भने नि, यो परिपालना भएन भने अब यो चाहिँ यहाँ जरिवाना 1 लाखसम्म जरिवाना कुरादेखि लिएर यो उम्मेदवार नै खारेज गर्न सक्नेसम्म व्यवस्था छ यो आचार संहिता। तर तोकेको हुन्छ हरेक फेरि कारबाही हुँदैन निर्वाचन। यसो छ विगतका चाहिँ जति पनि अब चाहिँ निर्वाचनहरू भयो त्यति बेला जति आचार संहिता चाहिँ का उल्लङ्घनका कुराहरू आथे नि र परिपालना के कति भयो त्यसलाई नि फिडब्याकको रूपमा लिएर यसलाई त्योभन्दा बढी चाहिँ इफेक्टिभ हुने गरीको यो चाहिँ नि अब निर्वाचन आचार संहिता चाहिँ यो बनेको छ। यसलाई सबै चाहिँ दल लगायत सरकारले चाहिँ यसलाई पूर्ण रूपमा परिपालना गर्ने प्रतिबद्धता जनाइसकेको स्थिति भएको कारणले गर्दा र अहिलेको चाहिँ जुन ढङ्गले चाहिँ अहिले हामी यो निर्वाचनलाई अहिले व्यवस्थित मर्यादित ढङ्गले अगाडि बढ्न गइरहेका छौँ, यसलाई चाहिँ हामीले चाहिँ यो यसको पूर्ण रूपमा परिपालना गराउनेछौँ है। यो आचार संहिता चाहिँ अब चाहिँ परिपालना गर्नलाई जिल्लामा चाहिँ आचार संहिता चाहिँ अब अनुगमन समिति भन्ने हुन्छ। त्यसपछि चाहिँ अब आचार संहिता अनुगमन अधिकृत भन्ने छुट्टै हुन्छ। निर्वाचन आयोगले नि माथिबाट आचार संहिता अनुगमनको लागि छुट्टै टोली खटाउँछ। अझ सूक्ष्म आचार संहिता अनुगमन टोली भन्दा चाहिँ त्यो पनि छुट्टै खटाउँछ है। र यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ कार्यान्वयन गरिने कुरा चाहिँ म यहाँ समक्ष चाहिँ म त्यसको चाहिँ अब प्रतिबद्धता चाहिँ अब गर्न चाहन्छु है। यसलाई पूर्ण रूपमा चाहिँ परिपालना गराइनेछ र यो चाहिँ गर्दाखेरिको आचार संहिता उल्लङ्घनमा चाहिँ अब भएको ठहरियो भने उम्मेदवारी समेत खारेज हुने कुराहरू यसमा लेखेको छ। हामीलाई लाग्छ त्यो अवस्था चाहिँ आउँछ जस्तो मलाई लाग्दैन, किनभने अब राजनीतिक दलले नै अब यो चाहिँ अब प्रतिबद्धता जनाइसकेको डकुमेन्ट हो वा सबैको यसमा चाहिँ ओनरसिप चाहिँ अब रहने स्थिति छ। त्यस कारणले त्यो खालको अवस्था आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। अब अरू धनुषा जिल्लावासीको चाहिँ कस्तो भने यो अब यो सबै इज्जत प्रतिष्ठाको कुरा हुन्छ नि त होइन। किनभने विगतमा पनि अब चाहिँ एउटा शान्तिपूर्ण ढङ्गले चाहिँ अब यहाँ निर्वाचन सम्पन्न भइरहेको चाहिँ जिल्ला हो धनुषा है। र विगतको भन्दा नि अझ चाहिँ नि अब अझ यो चाहिँ स्वच्छ, निष्पक्ष, पारदर्शी, अझ मर्यादित ढङ्गले चाहिँ सम्पन्न हुने कुरामा चाहिँ अब हामी विश्वस्त छौँ। त्यसरी हुन्छ भन्नेमा सुरक्षाको पनि त्यही ढङ्गको चाहिँ अब यहाँ व्यवस्थापन भइरहेको स्थिति छ। हामी पनि त्यही ढङ्गले अगाडि बढिरहेका छौँ र सञ्चारकर्मीको पनि यसमा चाहिँ अहम भूमिका हुन्छ। आचार संहिता परिपालना गर्ने गराउने होइन, काहीँ उल्लङ्घन भयो भने हामीलाई चाहिँ अब चाँडो चाहिँ यहाँहरूले पनि त्यसको सूचना दिनु होला, हामीलाई त्यो अनुरोध गर्न चाहन्छु म। हस्, धेरै धेरै धन्यवाद। यहाँलाई धन्यवाद दिन चाहे किनकि यति अमूल्य समय अहिले उहाँहरूको लागि छ र यति समय निकालेर हामीहरूसँग चाहिँ कुरा गरेर आफ्नो कुरा चाहिँ राखिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहिरहेको छ। र यो चुनाव मात्रै यो जनप्रतिनिधिको चुनाव हो, हरेक जनताको चाहिँ चुनाव हो, किनकि यो जनताले नै जनप्रतिनिधि चुन्ने चाहिँ अधिकार हुन्छ र यसमा चाहिँ सबै आफ्नो ठाउँबाट कसरी चाहिँ राम्रो हुन सकिन्छ भने यसलाई सबैले मर्यादित बनाउन सबैले आग्रह पनि उहाँले गर्नुभएको छ र यो सबै नागरिकको चाहिँ कर्तव्य छ। उहाँलाई धन्यवाद दिँदै म पनि कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार।